मतगणना रोकिएको स्याङ्जा क्षेत्र नम्बर 2 मा कांग्रेसका धनराज गुरुङ विजयी। बुथ क्याप्चरको झल्को दिने स्याङ्जा चापाकोट 3 को मत परिणाम। सत्ता राजनीतिमा अर्को ट्विस्ट आउँदै माओवादीमा एमालेसँग मिलेर सरकार बनाउने विकल्प खुल्ला। धनुषामा भएको दुःखद दुर्घटना दुलै भित्राउन नपाउँदै 5 जनाको मृत्युले बिहे घरमा शोक। झापामा विश्व प्रकाशलाई लगाइदिए कागती र खुर्सानीको माला। पारसासँगको भेटपछि व्यवसायी दुर्गा प्रसाईले भने अर्थपूर्ण भेट। रवि लामिछानेलाई सञ्चारकर्मी प्रेम बानियाको सुझाव, धेरैतिर जस खोज्नु राम्रो होइन, डोजर नहसाउनुहोस्। सन् 2022 मा नेपालमा रेमिटान्स बढेर $8.5 अर्ब पुग्ने विश्व बैंकको अनुमान। इन्डोनेसियामा विवाह अगाडि यौन सम्बन्ध राखे कारबाही गर्ने कानुन बन्दै। भारतमा 75 रुपियाँका लागि महिलाको गोली हानी हत्या, 7 जना पक्राउ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन बाथरुममा सबैभन्दा बढी हार्ट अट्याक हुन्छ, यसको कारण के हो, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। इनसाइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल मङ्सिर महिनाको 18 गते आइतबार, इस्वी सम्वत 2022 डिसेम्बर 4 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। पलपलको न्यूज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com लगइन गर्न सक्नुहुन्छ। साथै तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं स्याङ्जा क्षेत्र नम्बर 2 को चुनावी नतिजा सम्बन्धी प्रसंगबाट। सर्वाधिक चासोका साथ हेरिएको स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना सकिएको छ। नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका कांग्रेस उम्मेद्वार धनराज गुरुङ भारी मतान्तरले विजयी हुनुभएको छ। उहाँले एमालेकी सचिव पद्मा अर्याललाई 5665 मतान्तरले हराउनु भएको छ। गुरुङले 31466 मत पाउँदा निकटतम प्रतिस्पर्धी एमालेकी अर्यालले 25839 मत प्राप्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका टिकाराज गुरुङले 8113 मत पाउनु भएको छ। त्यस्तै प्रदेश सभातर्फ पनि कांग्रेसकै महेश भट्टराई विजयी बन्नु भएको छ। उहाँले एमालेका बुद्धिमान श्रेष्ठलाई 1809 मतान्तरले पराजित गर्नुभयो। भट्टराईले 18808 मत पाउँदा श्रेष्ठले 16999 मत ल्याउनु भयो। एमाले लगायत दलले यो क्षेत्रका केही बुथमा कांग्रेसले क्याप्चर गरेको आरोप लगाएको थियो। लामो समयसम्म मतगणना विवादका कारण स्थगित भएको थियो। अन्तिममा आयोगले नै पुनः मतदान नहुने निर्णय गरेपछि मतगणना थालिएको थियो। त्यहाँ 70191 मत खसेको थियो। यता बुथ कब्जा भएको ओडाको मतगणनाले बुथ कब्जाको झल्को दिने नतिजा ल्याएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने चापाकोट नगरपालिका ओडा नम्बर 3 को मतगणनाले बुथ कब्जाको झल्को दिएको छ। उक्त ओडामा प्रतिनिधि सभामा नेपाली कांग्रेसका उम्मेद्वार धनराज गुरुङले 1426 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेकी पद्मा अर्यालले 103 मत पाउनु भएको छ। यो ओडामा अर्याल भन्दा गुरुङ 1323 मतले अगाडि रहनुभयो। त्यसैगरी प्रदेशको मत परिणाम पनि त्यस्तै रहेको छ। प्रदेश सभा 2 मा नेपाली कांग्रेसका उम्मेद्वार महेश भट्टराईलाई 1426 मत आएको छ। नेकपा एमालेका बुद्धिमान श्रेष्ठले 103 मत प्राप्त गर्नुभएको छ। चापाकोट नगरपालिका वडा नम्बर 3, 4, 5 मा बुथ क्याप्चर भएको भन्दै एमालेले पुनः मतदानको माग गरे पनि निर्वाचन आयोगले पुनः मतदान नगर्ने निर्णय गरेको थियो। तर मत परिणामले बुथ क्याप्चरको झल्को दिएको छ। यद्यपि यी क्षेत्रहरू कांग्रेस बाहुल्य क्षेत्र हो, तर नतिजाले भने बुथ क्याप्चर भयो भन्नेहरूका लागि आशंका गर्ने धेरै ठाउँ दिएको छ। बाजुरा कमा नेकपा एकीकृत समाजवादीका नरेश साई विजयी बन्नु भएको छ। वाम लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बन्नुभएका साईले 10973 मत ल्याएर विजयी बन्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार बलदेव रेग्मीले 8632 मत प्राप्त गर्नुभयो। यसैगरी गठबन्धनबाट मित्रवत प्रतिस्पर्धामा रहनुभएका नेकपा माओवादी केन्द्रका उम्मेद्वार कर्णबहादुर बेक केशवले 1098 मत प्राप्त गर्नुभयो। विजयी साई राष्ट्रिय युवा संघका अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई कांग्रेसले समर्थन गरेको थियो। नेकपा माओवादी केन्द्रमा नयाँ सरकार गठन जोसुकैसँग मिलेर गर्न सकिने विकल्पलाई खुल्ला राख्ने बारे छलफल भएको छ। शनिबार दिउँसो चुनावी समीक्षा र नयाँ सरकार गठन बारे छलफल गर्न बोलाइएको बैठकमा यस्तो छलफल भएको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकपछि कुराकानी गर्दै महराले वर्तमान गठबन्धन छाड्ने निर्णय नगरेको तर सबै विकल्प खुल्ला राख्ने निर्णय भएको बताउनुभयो। बनाएको गठबन्धन छाड्ने निर्णय गरिएको छैन। उहाँले भन्नुभयो अन्य विकल्प पनि खुल्ला राख्ने निर्णय भएको छ। एमालेसँग पनि मिलेर सरकार बनाउने विकल्प खुल्ला राख्नु
राख्नु भएको हो भन्ने प्रश्नमा महराले भन्नुभयो, सबै विकल्प खुल्ला छ, तर पुरानो गठबन्धनलाई छाड्ने तोड्ने निर्णय हामीले गरेका छैनौं। माओवादीले पहिलो चरणमै आफूले सरकारको नेतृत्व गर्न पाउनुपर्ने दाबी गर्दै आएको छ। कतिपयले नेपाली कांग्रेस यसका लागि तयार नभए एमालेसँग पनि माओवादी मिल्न सक्ने आशंका गरेका छन्। एमाले नेताहरूले पनि माओवादीसँग मिलेर जानका लागि आह्वान गरिरहेका छन्। बैठकमा चुनावी नतिजाबारे भने प्रारम्भिक छलफल भएको थियो। अपेक्षा गरे जस्तो नतिजा नआएको निष्कर्षमा बैठक पुगेको महराले बताउनुभयो। अपेक्षा गरे जस्तो संघमा सफलता हासिल गर्न सकिएन भन्ने भयो। उहाँले भन्नुभयो, समग्र समीक्षा सबै परिणाम आएपछि गर्ने भन्ने भयो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। भेटमा निर्वाचनको समीक्षाका साथै वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने विषयमा छलफल भएको उपसभापति खड्काको सचिवालयले जनाएको छ। त्यस्तै सत्ता गठबन्धनमा अरू दललाई पनि सहभागी गराउने विषयमा पनि कुराकानी भएको सचिवालयले जनाएको छ। यसअघि खड्काले गत बिहीबार नेकपा माओवादी केन्द्रका अध्यक्षसँग पनि भेटवार्ता गर्नुभएको थियो। अब एउटा दुःखद खबर। शुक्रबार दिउँसो धनुषाको मौतरीको पिप्रा गाउँपालिका 2 गमहरियाका सञ्जीव शाहको बिहे थियो। दुलै लिन जन्ती सहित इटहरीको खरानचोक जानुपर्ने थियो। दुला र जन्ती टोली कार, जिप र भ्यान गरी 20 वटा गाडीमा गएको थियो। स्वयंवर सकिएपछि घर टाढा रहेको भन्दै 7 वटा गाडीमा अट्ने जन्तीहरू घरतर्फ फर्कियो। अरू गाडी विवाह सकिएपछि फर्किने भन्दै विवाह स्थलमै रह्यो। घर फर्किएको मध्ये महिला र बालबालिका चढेको एउटा भ्यान शनिबार बिहानै 4:30 बजे वीरेन्द्रनगरमा दुर्घटनामा पर्यो। जन्ती लिएर फर्किँदै गरेको ना 1 ज 8396 नम्बरको भ्यान र पश्चिमबाट पूर्व जाँदै गरेको ज 1 च 1496 नम्बरको पिकअप ढोकिँदा घटनास्थलमै 5 जनाको मृत्यु भयो भने 9 जना घाइते भएका छन्, जसमा 4 जना बेहुलाका आफन्त र 1 जना गाडी चालक रहेका छन्। यो दुर्घटनाले बेहुली फर्किन नपाउँदै विवाह उत्सव शोकमा परिणत भयो। परिवारजनहरू शोकमा डुबेका छन्। विवाह घरमा सन्नाटा छाएको छ। दुलै पनि भित्राउन पाएको छैन। दुर्घटनाले हाम्रो परिवारमा अकल्पनीय क्षति भएको छ। परिवार, गाउँ, आफन्त सबै शोकमग्न भयो, दुलाका काका देबु शाहले भन्नुभयो। घाइतेहरूको उपचार भइरहेको प्रादेशिक अस्पताल जनकपुरमा आफन्तहरूको रुवाबासी छ। कहाँ छ मेरो नाति, कहाँ छिन् मेरी छोरी। मौतरीको पिप्रा गाउँपालिका 2 गमहरियाकी 64 वर्षीय शोभा शाह बिलाप गरिरहेकी थिइन्। शोभा छोरी र नातिनीलाई हेर्न चाहन्थिन्। साथमा रहेका आफन्त उनलाई रोक्थे, सान्त्वना दिन्थे। जन्ती बोकेको भ्यान दुर्घटना हुँदा शोभाकी 35 वर्षीय छोरी धनुषाको मुसर्निया गाउँपालिका 3 तुलसी एकी रूबी कुमारी शाह र नाति 11 वर्षीय एस कुमार शाहको मृत्यु भएको थियो। एस कुमार शोभाका छोरा रूपेशका छोरा हुन्। दिदी रूबी र छोरा एस कुमारको मृत्युले रूपेश गम्भीर पीडामा छन्। उनकी श्रीमती प्रियंका सवारी दुर्घटनामा घाइते छिन्। राम गोपालपुर नगरपालिका 7 सहसौलाका जिप्स शाह पनि आफूलाई सम्हाल्न सकेका छैनन्। उनका छोरीहरू 13 वर्षीय सृजना र 18 वर्षीय बन्चुको सोही दुर्घटनामा मृत्यु भएको छ। 4 सन्तानका बुबा जीवक्षीको मन्जु माइली र सृजना कान्छी छोरी हुन्। दुर्घटनामा विङ्गर चालक धनौजी गाउँपालिका 4 का अब्दुल मन्सुरको मृत्यु भएको छ। घाइते 9 जनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। मृतकहरूको सबलाई पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाएको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रवक्ता दीपक रायका अनुसार घाइते हुनेहरूमा महोत्तरीको लोहारपट्टी नगरपालिका 4 की 14 वर्षीय प्रतीक्षा शाह र 14 वर्षीय कविता शाह, धनुषाको मुखियापट्टी मुसर्निया 4 का 35 वर्षीय सञ्जय शाह, 3 वर्षीय आरुषा शाह, 6 वर्षीय अर्नब शाह, 10 वर्षीय अनुज शाह, पिप्रा गाउँपालिका 2 की 26 वर्षीय प्रियंका शाह, 4 वर्षीय अयुष शाह र प्रतिका शाह रहेका छन्। झापा 1 बाट निर्वाचित भएपछि मतदाता सम्मान अभियान लिएर निर्वाचन क्षेत्रका गाउँमा घुमिरहनुभएका नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई मेचीनगर नगरपालिका 9 लीला बस्तीका बासिन्दाले कागती र खुर्सानीको माला लगाइदिएका छन्। घरमा, गाडी वा पसलमा कागती र खुर्सानीको माला झुण्डाएमा कसैको पनि नकारात्मक दृष्टि पर्दैन भन्ने मान्यता छ। यो बस्ती शर्मालाई दूध खुवाउने देवकुमारी श्रेष्ठको गाउँ हो। नेपाली कांग्रेसका नेता डाक्टर दामोदर भुसालले राजनीतिक स्थायित्व र स्थिर सरकारका लागि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहनुभएका भुसालले कांग्रेस र एमाले मिलेर 5 वर्ष टिक्ने सरकार चलाउनु पर्ने बताउनु भयो। शनिबार बुटोलमा पत्रकारसँग कुराकानी गर्दै भुसालले मङ्सिर 4 गतेको चुनावको जनादेशले कसैलाई बहुमत नदिएकाले लोकतन्त्रका लागि सँगै आन्दोलन गरेका 2 ठूला दलहरू मिलेर संसदको पूरा कार्यकाल संयुक्त सरकार चलाएर राजनीतिक स्थायित्वको सन्देश दिनुपर्ने तर्क गर्नुभयो। नेता भुसालले नेकपा माओवादी केन्द्रका कारण 2064 पछि देशमा राजनीतिक अस्थिरताले निरन्तरता पाएको आरोप लगाउँदै यसपटक माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका दलहरू प्रतिपक्षमा बस्नु उपयुक्त हुने औलाउनु भयो।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लागि पर्ने बताउनु भएको छ। सप्तरी 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले डु एन्ड डाईको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको धारणा व्यक्त गर्नुभयो। शनिबार जनमत पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै निराश हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कतिपयले त अन्तिम आशा समेत भन्नुहुन्छ। मलाई यो शब्द प्रयोग गर्दा एकदमै डर लाग्छ। अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि यदि हामीले काम गर्न सकेनौँ भने के हुन्छ? उहाँले भन्नुभयो, अन्तिम आशा तोडियो भने के हुन्छ? देश निराशामा जान्छ, जनता निराशामा जान्छन्। यो भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी यही स्तरको हुनुपर्छ। हाम्रो पनि मनस्थिति डु एन्ड डाई अर्थात् गर या मरको हुनुपर्दछ। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसकिने तर सबैको सहयोग पाए जनताको हितमा काम गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अगाडि बढ्ने पटक पटक दोहोऱ्याउनु भयो। जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले संसदको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने बताउनु भएको छ। निर्वाचित भएपछि शनिबार काठमाडौँ आउनुभएका साईले विमानस्थलमा सञ्चारकर्मी र समर्थक माझ सम्बोधन गर्दै पहिलो बैठकमै अमेरिकी सहयोग परियोजना एमसीसी र वाइड बडी खरिद जस्ता ठूला भ्रष्टाचार काण्डको विषयमा आवाज उठाउने बताउनु भयो। आफ्नो 5 वर्षीय कार्यकालमा कानून बनाएर ठूला भ्रष्टाचार काण्डका दोषीलाई जेल हाल्ने पनि उहाँको उद्घोष थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा 20 जना उम्मेदवारले 30,000 भन्दा बढी मत प्राप्त गरे पनि पराजित भएका छन्, जसमा नेपाली कांग्रेसका 8, नेकपा एमालेका 7, नेकपा माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 1 र राष्ट्रिय जनमोर्चाका 1 उम्मेदवार 30,000 भन्दा बढी मत प्राप्त गर्दा पनि पराजित हुनु परेको छ। प्रदेश नम्बर 1 को 5 बाट नेपाली कांग्रेसका भीष्मराज आङदेम्बेले 32,089 मत प्राप्त गरे पनि 46 मतान्तरले पराजित बन्नुभयो। कांग्रेसकै कृष्ण प्रसाद सिटौलाले पनि 3 बाट 37,386 मत प्राप्त गर्दा पनि पराजित हुनुभयो। मोरङ 2 बाट कांग्रेसकी सुजाता कोइरालाले 31,940, सुनसरी 3 मा कांग्रेसका विजय कुमार गक्सेदारले 35,600, सुनसरी 4 मा नेकपा एमालेका जगदीश कुमार कुइसियतले 30,371 मत प्राप्त गरे पनि विजयी हुन सक्नु भएन। त्यस्तै मध्य प्रदेशबाट सर्लाही 3 मा नेकपा माओवादी केन्द्रका नरेन्द्र शाह कलवारले 32,168 र 12-1 बाट कांग्रेसका उमाकान्त चौधरीले 30,056 मत प्राप्त हुँदा पनि पराजित हुनुभयो। बागमती प्रदेशमा रामेछाप 1 बाट एमालेका कैलाश प्रसाद ढुङ्गेलले 30,730, काभ्रेपलाञ्चोक 1 बाट एमालेका रेशम बहादुर लामाले 30,548, काभ्रेपलाञ्चोक 2 बाट कांग्रेसका शिवप्रसाद हुमागाईले 39,482 मत, मकवानपुर 2 बाट नेकपा एकीकृत समाजवादीका विरोध कतिवडाले 30,432 मत प्राप्त भएर पनि पराजित बन्नुभयो। गण्डकी प्रदेशबाट लमजुङ 1 बाट माओवादी केन्द्रका देव प्रसाद गुरुङलाई 31,791 मत, नवलपरासी बर्दघाट सुस्ता पूर्व 2 मा एमालेका तिलबहादुर महत छेत्रीलाई 34,110 मत आए पनि हार बेहोर्नु पर्यो। त्यस्तै लुम्बिनी प्रदेशबाट गुल्मी 1 मा एमालेका प्रदीप कुमार ग्यावलले 32,552, अर्घाखाँची 1 बाट कांग्रेसकी पुष्पा भूषाल गौतमले 40,945 मत, रूपन्देही 3 बाट कांग्रेसका बालकृष्ण खाँडले 34,036, कपिलवस्तु 2 बाट एमालेका ब्रिजेश कुमार गुप्ताले 38,697, प्युटान 1 बाट राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले 35,814 मत प्राप्त भए पनि पराजित बन्नुभयो। कर्णाली प्रदेशमा सुर्खेत 1 मा एमालेका ध्रुव बहादुर साईलाई 30,988 मत प्राप्त भए पनि पराजित हुनुभयो। सुदूरपश्चिम प्रदेशमा बैतडी 1 बाट माओवादी केन्द्रका नरेन्द्र बहादुर कुँवर 32,080 मत पाएर पनि पराजित भएको निर्वाचन आयोगले जनाएको छ। बाराको परवानीपुरमा स्थानीयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठ र प्रदेश सभा सदस्य जितेन्द्र सोनललाई 205 किलोको माला लगाइदिएका छन्। बाराको परवानीपुर गाउँपालिका 5 बहुअरीमा उनीहरूलाई 205 किलोको माला लगाइदिएका हुन्। मङ्सिर 4 गतेको निर्वाचनबाट प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा निर्वाचित भएपछि उनीहरू धन्यवाद दिन घर दैलोमा छन्। सोही क्रममा बहुअरीमा स्थानीयले स्वागत र सम्मान गरेको लोसपाका युवा नेता रमेश सराफले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष तथा नवनिर्वाचित प्रदेश सभा सदस्य सरल सहयात्री पौडेलले नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा आफ्नो दाबी रहेको बताउनु भएको छ। नेपाल प्रेस संघको कुराकानीमा पौडेलले आफू बागमती प्रदेश अध्यक्ष भएको नाताले दलको नेतामा स्वाभाविक दाबी रहेको बताउनु भयो। उहाँले हाम्रो विधानमा पनि पार्टीले सरकार चलाउने भनिएको छ। म बागमती प्रदेशको अध्यक्ष पनि हुँ। अहिले हाम्रो प्रदेश कमिटी कार्यकारी अधिकार रहेको कमिटी पनि भएका कारण पार्टीको नीति अनुसार सरकार चलाउन मैले दलको नेता हुनैपर्छ, यो मेरो दाबी पनि हो। अध्यक्ष सहयात्रीले आफू सकेसम्म सर्वसम्मत ढंगबाट दलको नेता चुनिने नभए लोकतान्त्रिक विधिबाट दलको नेतामा आफू चयन हुने विश्वास व्यक्त गर्नुभयो।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा व्यवसायी दुर्गा प्रसाई र पूर्व युवराज पारा शाह बीच भेटघाट भएको छ। शनिबार शाहसँग भेट भएको प्रसाईले सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। भेटमा दुवै बीच देशको पछिल्लो राजनीतिक तथा आर्थिक विषयमा कुराकानी भएको प्रसाईले भन्नुभएको छ। सञ्चारकर्मीले एमाले छाडेर राप्रपामा प्रवेश गर्न लाग्नु भएको हो भन्ने प्रश्नमा उहाँले त्यसलाई अस्वीकार गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट चुनाव लड्न तयारी गर्नुभएका प्रसाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि असन्तुष्ट रहँदै आउनु भएको छ। झापा 3मा एमालेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सघाएको थियो। चितवन क्षेत्र नम्बर 2बाट नवनिर्वाचित सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्व सञ्चारकर्मी प्रेम बानियाले कार्यशैली प्रति सुझाव दिनुभएको छ। हाल अमेरिकामा रहनुभएका बानियाले डोजरसँगको रविको फोटो फेसबुकमा राख्दै अब गम्भीर हुन रविलाई सुझाउनु भएको छ। सिङ्गो युवा पुस्ताको उदय र विलयसँग रवि जोडिएको भन्दै उहाँले अब स्टन्ट र स्कुप नखोज्न आग्रह गर्नुभयो। धेरैतिर जस खोज्नु राम्रो नहुने भन्दै उहाँले मानवपाती नभएर मानक बन्न सुझाव दिनुभयो। उहाँले लेख्नु भएको छ, प्रिय रविजी, अब अलि सिरियस हुने बेला आएको छ। सिङ्गो युवा पुस्ताको उदय र विलयसँग तपाईँ जोडिनु भएको छ, त्यसैले प्लिज हिजोको ह्याङओभरबाट बाहिर निस्किनुहोस्। अब तपाईँ स्वयं देशको विशेष कन्टेन्ट हो। अब पनि स्टन्ट र स्कुप खोज्न थाल्नुभयो भने धेरै कुरा बिग्रिन्छ। जुगेडी खोलाको पानी रामनगर पुर्याउन अस्ति भर्खर चुनाव जितेको तपाईँको के योगदान छ त्यो त मलाई थाहा भएन, तर यस्ता विषयहरूमा तपाईँले भन्दा पनि अरूले पोस्ट गरिदिएको भए राम्रो हुन्थ्यो। अनि धेरैतिर जस खोज्नु पनि राम्रो होइन, मानक बन्नुहोस् न कि मानवपाती। उहाँले प्रश्न गर्नुभएको छ, किन यस्तो हल्लाखल्लामै हो तपाईँ? डोजर नसमाउनुहोस् यसरी। अब क्रमशः सुझावहरू पाउनुहुनेछ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। नेकपा माओवादीका केन्द्रीय सदस्य रामकुमार शर्माले पार्टी निरन्तर ओह्रालो लाग्नुको कारणबारे गम्भीर समीक्षा गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले केन्द्रीय समिति बैठक बोलाएर कम्तीमा 1 हप्ता 10 दिनको समय लिएर केन्द्रीय समिति बैठकको आयोजना गर्न आग्रह गर्नुभएको छ। 15 वर्षको संसदीय राजनीति र पार्टीबारे गम्भीर बहस गर्न ढिला भइसकेको जिकिर गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले 2065 सालको संविधान सभा निर्वाचन पछिको यो सबैभन्दा ठूलो पराजय रहेको उल्लेख गर्नुभयो। यो पराजय सामान्य होइन, 17,000 नेपाली नागरिकको बलिदान र हजारौं बेपत्ता र घाइतेहरूको आँसु र पीडाको जगले निर्माण भएको माओवादी पार्टी अब पनि विगत 15 वर्षमा गरिएको गलत राजनीतिबाट शिक्षा लिएर अगाडि बढ्ने होइन भने इतिहासले हामीलाई कहिले माफी गर्ने छैन। 17,000 शहीद परिवारको आँसुले हामीलाई सराप्नेछ, उहाँले लेख्नु भएको छ। झापाको दमकमा फोहोरबाट ग्यास उत्पादन भए पनि पाइपलाइन बन्न नसक्दा उपभोक्ताले प्रयोग गर्नबाट वञ्चित भएका छन्। दमक नगरपालिका 2मा नेक्स्ट इरा इनर्जीले फोहोर प्रशोधन गरी ग्यास उत्पादन गरेको हो। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको सहयोगमा निर्मित यो प्लान्टबाट दैनिक 84 केजी बायोग्यास उत्पादन हुन्छ। रु 20 करोड 58 लाखमा निर्मित प्लान्टमा केन्द्रको 5 करोड 88 लाख र बाँकी नेक्स्ट इरा इनर्जीको लगानी छ। प्लान्ट निर्माण भइसकेपछि सञ्चालनका लागि सरकारले सहयोग नगरेको इनर्जीका सञ्चालक युवराज घिमिरेले बताउनु भयो। कुइने र नकुइने फोहोर बेग्ला बेग्लै संकलन गरेर प्रशोधनका लागि ल्याइने गरेको बताउनु भयो। कुइने फोहोरलाई लेदो बनाएर प्रशोधन गरी ग्यास र प्राङ्गारिक मलका रूपमा प्रयोग गर्न सकिने कम्पनीका अर्का सञ्चालक विमल खतिवडाले बताउनु भयो। कम्पनीका प्राविधिक विजय पाण्डेका अनुसार कुइने फोहोर ग्यास बन्नका लागि 14 देखि 21 दिनसम्म लाग्छ। दैनिक 10,000 किलो प्राङ्गारिक मल र 7,500 लिटर झोल मल उत्पादन गर्न सक्ने प्लान्टको क्षमता रहेको छ। दमक क्षेत्रमा दैनिक 15 टन फोहोर संकलन हुने गरेको छ। यो परियोजना विक्रमसम्म 2076 माघ 10 गते सम्झौता भएर काम अगाडि बढेको थियो। सम्झौता अनुसार 20 वर्षपछि यो योजना दमक नगरपालिकाकै मातहतमा आउनेछ। अनमोल केसी स्टारर फिल्म छड्के 2 को एक महत्त्वपूर्ण दृश्य टिकटकमा सार्वजनिक भएको छ। यो दृश्यलाई फिल्मको क्लाइमेक्स दृश्य भएको अनुमान गरिएको छ। मनाङमा छायाङ्कन भइरहेको फिल्मको सेटबाट सुटिङ हेरिरहेका केही दर्शकले टिकटकमा यसलाई सार्वजनिक गरेका हुन्। अनमोल र अर्का अभिनेता रविन तामाङ बीचको लडाईँ र संवाद सार्वजनिक भिडियोमा समावेश छ। यो भिडियोमा कथावस्तु र चरित्रको पक्षमा धेरै पक्षको खुलासा गरेको छ। अनमोल नायक र रविन तामाङ खलपात्रको भूमिकामा हुन्छन्। यार्सा गुम्बा टिप्न जाँदा 11 वर्ष अघि खलपात्रले अनमोलको बुबालाई मारेको सन्दर्भ प्रस्तुत गरिएको छ। बुबालाई मारेपछि अनमोलले रविनसँग बदला लिन खोजेको देखिन्छ। भिडियोमा अनमोल तरबार लिएर जाय लागेको देखिन्छ। यसअघि पनि चितवनमा सुटिङ भइरहेको छड्के 2बाट नायक अनमोल जेलबाट बाहिरिँदै गरेको भिडियो सार्वजनिक भएको थियो। पछिल्लो समय टिकटक जस्ता सामाजिक सञ्जालका कारण फिल्मको कथावस्तुको गोपनीयता हराउन थालेको छ। छक्का पञ्जा 4 नाइ नभन्नु ल 6 सहितका फिल्मको छायाङ्कनको भिडियो टिकटकमा सार्वजनिक भएका थिए।
नेपालमा सन् 2022 मा रेमिटान्स आप्रवाह 3.6% बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ रिपोर्ट अनुसार गत वर्षको तुलनामा यस वर्ष रेमिटान्स बढ्ने देखिएको छ। सन् 2021 मा नेपालले 8 अर्ब 20 करोड अमेरिकी डलर बराबर रेमिटान्स भित्राएको थियो। नेपालले रेमिटान्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेपछि त्यसको सकारात्मक प्रभाव देखिएको पनि रिपोर्टमा उल्लेख छ। कुल ग्राहस्थ उत्पादन जीडीपी आकारको तुलनामा बढी रेमिटान्स भित्राउने मुलुकमा नेपाल अग्र स्थानमा रहेको छ। नेपालले सन् 2022 मा कुल जीडीपी को 22% बराबर रेमिटान्स आर्जन गर्ने अनुमान विश्व बैंकको छ। सन् 2022 मा विश्वव्यापी रेमिटान्स प्रवाहको वृद्धि दर 4.9% हुने अपेक्षा विश्व बैंकको छ। गत वर्ष अर्थात् सन् 2021 मा विश्वभर पछिल्लो एक दशक यताकै उच्च रेमिटान्स परिचालन भएको थियो। सन् 2020 को तुलनामा सन् 2021 मा 10.2% ले रेमिटान्स प्रवाह बढेको विश्व बैंकको रिपोर्टमा उल्लेख छ। कोभिड महामारी, रूस युक्रेन युद्ध, विश्वभर देखिएको मूल्य वृद्धि लगायत समस्याको असर आप्रवासी कामदार र रेमिटान्समा पनि देखिएको रिपोर्टमा उल्लेख छ। तेस्रो नेत्रहीन T20 क्रिकेट विश्वकपमा सहभागी जनाउन नेपाली टोली आज भारत जाँदैछ। डिसेम्बर 5 देखि 18 तारिकसम्म हुने प्रतियोगिताका लागि 15 खेलाडी सहित 20 सदस्यीय टोली आज भारत जान लागेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदकी बोर्ड तथा कार्यकारी समिति सदस्य नन्दा बस्यालले शनिबार एक कार्यक्रमका बीच विदाई गर्नुभएको हो। खेलहरू भारतको दिल्ली र बेंगलोरमा खेलाइनेछ। कतारमा जारी विश्वकप अन्तर्गत शनिबार भएको अन्तिम 16 को पहिलो खेलमा अमेरिकालाई 3-1 ले हराउँदै नेदरल्यान्ड्स क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेदरल्यान्ड्सका लागि मेम्फिस डिपाए, डाले ब्लिन र डेन्जल ड्रमफाइसले गोल गरेका थिए। अमेरिकाका लागि हाजी राइटले एक सान्तोना गोल फर्काएका थिए। दोहा स्थित खालिफा इन्टरनेसनल स्टेडियममा भएको खेलमा खेलको 10औं मिनेटमा मेम्फिस डिपाएले डेन्जल ड्रमफाइसको पासमा गोल गर्दै नेदरल्यान्ड्सलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा नेदरल्यान्ड्सले 2 शट अन टार्गेट राख्दै 2 गोल गर्न सफल हुँदा अमेरिकाले 2 शट टार्गेटमा हाने पनि गोल गर्न सकेन। त्यस्तै हिजो भएको अर्को खेलमा अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-1 गोलको अन्तरमा हराएको छ। जितका साथ क्वार्टर फाइनलमा नेदरल्यान्ड्ससँग भेट पक्का गरेको छ। कप्तान मेसीले आफ्नो 1000औं खेलमा सुरुवाती गोलसहित उत्कृष्ट प्रदर्शन गरेपछि जित सम्भव भएको हो। पहिलो हाफमा मेसीकै गोलमा अग्रता लिएको अर्जेन्टिनाका लागि दोस्रो हाफमा जुलियन अल्वारेजले गोल थप गरेका थिए। अन्त्यतिर अस्ट्रेलियाले गोल थपे पनि उक्त गोल नतिजा बदल्न पर्याप्त रहेन। खेलको 35औं मिनेटमा अर्जेन्टिनाले मेसीको गोलबाट सुरुवाती अग्रता बनाएको थियो। मेसी आफैले पेनाल्टी क्षेत्र बाहिरबाट पास खेल्दै सुरु गरेको मुभ गोलमा परिणत भएको थियो। निकोलस ओटामेन्डीले पेनाल्टी क्षेत्रभित्र रोकेको बलमा मेसीको प्रार डिफेन्डरको खुट्टा मुनि हुँदै गोलरक्षक पार भएको थियो। त्यस्तै खेलको 58औं मिनेटमा अर्जेन्टिनाले गोलरक्षक म्याट रायनको गल्तीको फाइदा उठाउँदै अग्रता दोब्बर पार्यो। जुलियन अल्वारेजले गोलरक्षकबाट फुस्किएको बलमा सहजै गोल गरे। खेलको 77औं मिनेटमा क्रेग गुडविनले अस्ट्रेलियाका लागि गोल फर्काएका थिए। क्वार्टर फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्ड्सको सामना गर्नेछ। हिजो भएको राउन्ड अफ 16 चरणको पहिलो खेलमा नेदरल्यान्ड्सले अमेरिकालाई पराजित गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसंग संक्षिप्त रूपमा। इन्डोनेसियाको संसदले विवाह अघि यौन सम्पर्क गर्नेलाई 1 वर्षसम्मको सजायको व्यवस्था हुने कानून ल्याउन लागेको छ। बीबीसीमा प्रकाशित खबर अनुसार उक्त कानूनको मस्यौदामा संलग्न इन्डोनेसियाका नेताले आगामी साताको सुरुसम्ममा यो कानून संसदबाट पारित हुने बताएका छन्। उक्त नयाँ कानून पारित भएपछि इन्डोनेसियाली नागरिकहरू र विदेशीलाई पनि लागू हुनेछ। कानूनमा विवाह अघि शारीरिक सम्बन्ध राख्न प्रतिबन्ध लगाइने र दोषी प्रमाणित भए 6 महिनासम्म जेल सजाय हुन सक्नेछ। समाचार एजेन्सी रोइटर्सका अनुसार व्यवसायीहरूले नयाँ कानूनप्रति चिन्ता व्यक्त गरेका छन्। बिदा मनाउने र लगानी गर्ने गन्तव्यको रूपमा परिचित देशमा यस्तो कानून लागू भए देशकै अर्थतन्त्र ओह्रालो लाग्ने व्यवसायीहरूको चिन्ता छ। यसअघि सन् 2019 मा पनि यस्तै कानूनको मस्यौदा पारित गर्ने तयारी भएसँगै देशव्यापी प्रदर्शन भएको थियो। भारतको राजस्थानको करौली जिल्लाको मालपुर थाना क्षेत्रमा बुधबार एक महिलाको गोली हानी हत्या गरिएको छ। बीबीसीका अनुसार घटना रोक्न प्रयास गरिरहेका अन्य 2 जना घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न 7 आरोपीलाई शुक्रबार पक्राउ गरेको छ। मसलपुर प्रहरी चौकीका प्रमुख पुरुषोत्तम सिंहले बीबीसीलाई भनेका छन्, देवरी गाउँमा मृतक महिलाको परिवारले खेत जोत्न ट्र्याक्टरमा आएको थियो। जोतिसकेपछि पीडित पक्षले 1.25 बिघा खेत जोतिएको बताएको थियो भने अभियुक्त पक्षले 1.5 बिघा भएको जिकिर गरेको थियो। आधा बिघा जग्गा कम कि बढी जोतेको भन्ने विवाद बढ्दै गएपछि घटना भएको हो। उनले भने सुरुमा 75 रुपियाँको लेनदेनमा कुरा नमिल्दा गोली हानेर हत्या भएको घटना बाहिर आएको छ। अहिले 7 जना पक्राउ परेका छन्। अनुसन्धान जारी छ।
इन्डोनेसियामा खोकीको सिरप खाएपछि मृत्यु भएका वा घाइते भएका परिवारका 1 दर्जन आफन्तले सरकार विरुद्ध मुद्दा दायर गरेका छन्। उत्पादन आपूर्ति गरेको आरोपमा उनीहरूले सरकार र कम्पनीमाथि मुद्दा दायर गरेका हुन्। अगस्तदेखि दक्षिण पूर्वी एसियाली देशले मानिसहरूमा मृगौलामा समस्या हुने घटनामा वृद्धि भएको देखिएको छ। कम्तीमा 179 जनाको मृत्यु भएको छ, जसमा अधिकांश बालबालिका छन्। केही तरल औषधि बिक्रीमा अनुसन्धान र प्रतिबन्ध लगाइएको छ। मुद्दा स्वास्थ्य मन्त्रालय, देशको खाद्य र औषधि एजेन्सी र अत्याधिक मात्रामा सिरप बिक्रीमा संलग्न 7 कम्पनीलाई लक्षित रहेको छ। इरानको राष्ट्रिय सुरक्षा परिषदले इरानमा हालै भएको दंगामा परि 200 भन्दा बढी व्यक्तिको मृत्यु भएको शनिबार जानकारी गराएको छ। सरकारी अनुसन्धानले उक्त दंगाका कारण 200 भन्दा बढी व्यक्तिको ज्यान गएको देखाएको छ। परिषदले आधिकारिक समाचार संस्था IRAN द्वारा जारी विज्ञप्तिमा भनिएको छ। हताहत हुनेमा सुरक्षा अधिकारी, सर्वसाधारण, प्रदर्शनकारी र विद्रोही समूहका सत्ता विरोधी सशस्त्र व्यक्ति रहेका छन्। परिषदले 22 वर्षीय मसा अमिनीको मृत्युपछि भड्किएको दंगा नागरिक विद्रोह नभई विनाश र हिंसा भएको उल्लेख गरेको छ। मलेसिया एयरलाइन्सले बिजनेस क्लासमा यात्रारत भारतीय क्रिकेटरलाई यात्राका दौरान खाना नदिएको र खराब व्यवहार प्रदर्शन गरेको सार्वजनिक भएको छ। भारतीय क्रिकेटर दीपक चहरले यस्तो खुलासा गरेका हुन्। बंगलादेश यात्राका क्रममा मलेसिया एयरलाइन्सले आफूलाई जानकारी नै नदिई उडान तालिका परिवर्तन गरेको र बिजनेस क्लासमा यात्रा गरे पनि खानाको समेत व्यवस्था नभएको चहरले बताएका छन्। उनले ट्विट गर्दै आफ्नो यसपटकको यात्रा खराब रहेको बताएका छन्। चहरले बिना खानाको खराब यात्रापछि फेरि मलेसिया एयरलाइन्सले अर्को दुःख दिएको बताएका छन्। उनले आफूहरूको उडान सकिएको 24 घण्टासम्म लगेजका लागि कुर्नु परेको बताएका छन्। भारतीय क्रिकेट टोली यति बेला बंगलादेशको भ्रमणमा छ, जहाँ 2 टोली बीच 3 एकदिवसीय र 2 टेस्टको श्रृङ्खला हुनेछ। पेटको क्यान्सरसँग लडिरहेका ब्राजिलका फुटबल लेजेन्ड पेलेको उपचारमा केमोथेरापीले अपेक्षित नतिजा आउन छाडेपछि प्यालिएटिभ केयरमा राखिएको फोल्सा डे एस पाउलो पत्रिकाले जनाएको छ। सर्वकालीन महान खेलाडी 82 वर्षीय पेलेलाई मंगलबार अल्बर्ट आइन्स्टाइन अस्पतालमा भर्ना गरिएको थियो। पेलेलाई नियमित परीक्षणका लागि अस्पताल राखिएको र उनको अवस्था सामान्य रहेको बताएकी थिइन्, तर शनिबार उनको श्वास प्रश्वासमा पनि समस्या देखिएको थियो। पत्रिकाका अनुसार पेलेलाई केमोथेरापी दिन बन्द गरिएको छ। उनलाई प्यालिएटिभ केयरमा राखिएको छ। यसमा केवल दुखाइ र सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरूको मात्र उपचार गरिन्छ। युरोपियन युनियन यूले रुसी तेलको मूल्य प्रति ब्यारेल $60 सीमित गर्ने सम्झौता गरेको छ। कच्चा तेलको बिक्रीबाट रुसलाई हुने आम्दानी घटाउने र विश्वव्यापी रूपमा भएको मूल्य वृद्धि रोक्न यूले यो सम्झौता गरेको जनाएको छ। रुसमाथिको प्रतिबन्धलाई कायम राख्न यो मूल्य निर्धारण गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। करिब 1 वर्षदेखि रुसले युक्रेनमा जारी राखेको आक्रमणको विपक्षमा रहेको यूले पटक पटक आग्रह गर्दा पनि रुसपछि नहटेपछि कच्चा तेलको मूल्य घटाएर उसलाई दबाव दिएको यूमा आबद्ध सदस्य राष्ट्रले जनाएका छन्। युक्रेनलाई अझै केही समय मानवीय सहायताको आवश्यकता रहेकाले त्यसको परिपूर्तिका लागि पनि तेलको मूल्य घटाइएको कतिपयले विश्लेषण गरेका छन्। यूको सोही निर्णयलाई सबै सदस्य राष्ट्रले अनुमोदन गरे लगतै लागू हुनेछ। यो सम्झौता पश्चिमी प्रतिबन्धका लागि महत्त्वपूर्ण कदम मानिनेछ, जसले मूल्य वृद्धि रोक्न तेलको विश्वव्यापी बजारलाई पुनः व्यवस्थित गर्ने लक्ष्य राखेको जनाइएको छ। सोही सम्झौता तत्काल लागू हुने अधिकारीहरूले बताएका छन्। सम्झौतासँगै सदस्य राष्ट्रहरूले मात्र तोकिएको मूल्यमा कच्चा तेल खरिद गर्न पाउनेछन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले किन बाथरुममा सबैभन्दा बढी हार्ट अट्याक हुन्छ, यसको कारण के हो, यो सम्बन्धी जानकारी लिएर आएका छौं। मानिसका लागि अहिले हार्ट अट्याक गम्भीर समस्या बन्दै गएको छ। हार्ट अट्याक अचानक हुन्छ, तर यो खराब लाइफस्टाइल र खानपानका कारण हुने गर्दछ। रगत मार्फत हाम्रो शरीरमा अक्सिजन र जरुरी पोषक तत्व पुग्छ, तर जब तपाईको हृदयसम्म अक्सिजन पुग्ने धामिनीमा रुकावट हुन्छ, त्यसकारण मुटु धड्किने रफ्तार असन्तुलित हुन्छ र त्यसबाट नै हार्ट अट्याक आउने गर्छ। बाथरुममा हार्ट अट्याक हुनुको धेरै कारणहरू छन्। यदि तपाईले यसबारेमा जानकारी पाउनुभयो भने आफू र आफ्नो परिवारलाई यसबाट सुरक्षित राख्न सक्नुहुन्छ। बिहानको समयमा हाम्रो ब्लड प्रेसर धेरै हुन्छ, त्यस्तैमा हामी जब नुहाउनका लागि अधिक चिसो वा तातो पानी टाउकोमा हाल्छौं, यसले ब्लड प्रेसरमा प्रभाव पार्छ। त्यसैकारण हार्ट अट्याकको जोखिम बढी हुन्छ। बिहानको समयमा जब हामी शौचालय जान्छौं, तब हामी पेट पूरै तरिकाले सफा राख्नका लागि प्रेसर लगाउँछौं। अधिक प्रेसर लगाउँदा हाम्रो मुटुमा अधिक दबाव बन्छ, जसका कारण हार्ट अट्याक आउन सक्छ। त्यस्तै बाथरुमको तापमान घरको अरू भन्दा निकै चिसो हुन्छ। यस्तो स्थितिमा हाम्रो शरीरले तापमानलाई सन्तुलित गर्न र रगत प्रवाह गर्नलाई अधिक कार्य गर्नुपर्छ। यसका कारण हार्ट अट्याक आउन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। पलपलको न्यूज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com लगइन गर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।